हामी यो खबर सुनाउनु पर्दा अति मर्माहत हुनको साथै अत्यन्त शोकाकुल भएका छौं कि श्री पाँच महाराजाधिराज वीरेन्द्र वीर विक्रम शाहदेव तथा श्री पाँच बड़ा महारानी ऐश्वर्य राज्यलक्ष्मी देवी शाहको हिजो राति 9:15 जाँदा नारायणहिटी राजदरबारमा स्वर्गारोहण भयो। बहादुर शाहले नै पहिलोपल्ट सर्वजित राणा भन्ने त्यो बेलाको प्रधानमन्त्री भनौँ न काजी मुख्य काजी उनलाई चाहिँ दरबारभित्रै कटाइदिए उनले। इट इज रेकर्डेड। अब यहाँबाट चाहिँ सुरु भएको श्रृङ्खला वीरेन्द्रको वंश विनाशमा आएर मात्रै टुङ्गियो। त्यत्रो हत्याकाण्ड हुँदाखेरि लाश जाँच भएन, खोजबिन भएन, केही पनि भएन, राजपरिवार त चाहिँ भुसुनो जस्तो गरे समाप्त भए। अचानक अप्रत्याशित ढङ्गबाट राजा हुनु परेको चाहिँ हाम्रो पूर्व राजा ज्ञानेन्द्र। मैले हेर्दाखेरि त उहाँ तयार नै थिएन राजा हुनको लागि। जनताको क्रान्ति भयो, जनलहर उठ्यो र राजतन्त्र समाप्त भयो। गोरखनाथले शाहवंशको बारेमा घोषणा गरेका थिए, 11 पुस्तासम्म तिम्रो राज्य हुनेछ, 11 पुस्तापछि तिम्रो राज्यको समापन हुनेछ, विलय हुनेछ। मित्रहरू, इतिहास यस्तै हो।